भागवतमा लेखा छ है, त्यो स्वर्गका जति पनि स्त्रीहरू छन् नि, उनीहरूले यो पृथ्वीका त्यो विश्व सुन्दरीहरूलाई देखे भनेदेखि उनीहरूलाई के जस्तो लाग्छ अरे भन्दा भ्यागुत्तिनी जस्तो लाग्छ भनेर भागवतमा लेखा छ। यतिसम्म कि है, देवताहरू जस्तो अप्सराहरूलाई नि यो मान्छेहरू यतिसम्म तुच्छ लाग्छ, यतिसम्म तुच्छ लाग्छ कि उनीहरूलाई श्राप दिनु पऱ्यो भनेदेखि तँलाई मनुष्यले भोग गरोस् भनेर भन्छन् क्या। हामीहरूको भाषामा कसैलाई गाली गर्नु पऱ्यो भनेदेखि नि ए सुँगुर भनेर गाली गर्छ नि होइन। देवताहरूको दृष्टिमा मनुष्य त्यस्तो हीन हो क्या। म कहिले पनि तपाईँलाई सङ्घको समय बाहेक अरू कुनै समयमा निर्वस्त्र देख्न चाहन्न। केवल मात्र शुद्ध गाईको घिउ खान्छु, अरू केही पनि म खान्न। देवताहरूको भोजन भनेको घिउ हो। हेर्नुहोस्, यो पृथ्वीको अरू कुनै पनि वस्तु उनीहरूलाई खान मन लाग्दैन, उनीहरूलाई घृणित जस्तो लाग्छ। तपस्या कसैले गर्यो कि इन्द्रलाई पोल्छ, छटपट हुन्छ, लौ न अब मेरो सिंहासन गयो भने लागिहाल्छ है। त्यस कारण कसरी हुन्छ बाधा पुग्नु, कसरी हुन्छ यसलाई गर्न नदिने होइन। तपाईँहरू पनि सायद अनुभव गर्नुभयो होला होइन, जब हामीहरू कहिले म तपस्या गर्छु भनेर लाग्छौँ नि होइन, अनि त्यसपछि केही न केही बाधा उत्पन्न भइहाल्छ होइन। र तपस्वीहरूको लागि सबभन्दा ठुलो बाधा भनेको के हो, काम है। जब तपस्या, अब चाहिँ म कडा तपस्या गर्छु भनेर लाग्यो अनि त्यसपछि काम चाहिँ के गर्छ, हृदयभित्र प्रवेश गर्छ। तपस्वीहरूको लागि सबभन्दा ठुलो बाधा भनेकै के हो, यो काम बासना हो। त्यस कारणले इन्द्रले विचार गरे, अब नरनारायण ऋषिलाई पनि के गर्नु पऱ्यो, तपस्या गर्न दिनु भएन भनेर उसले कामदेवलाई बोलाएर र उसँग उसको पत्नी रति अरू अप्सराहरूलाई लिएर पठाइदिए, के गर, नरनारायण ऋषिको तपस्या भङ्ग गर्नको लागि भनेर पठाए। अब भगवान् तपस्यामा बस्नुभएको छ, तैपनि इन्द्रलाई सही भएन, उनीहरूलाई लाग्यो मेरो सिंहासन पनि को जान्छ कि भन्ने डर लागेर। हेर्नुहोस् है, भगवान्लाई के मतलब त्यो जाब इन्द्रको सिंहासन होइन, भगवान्ले चुट्की बनाउँदाखेरि ब्रह्माको सिंह सत्ता पल्टिन्छ, इन्द्र त के हो र, त्यो त भगवान्को अगाडि झिङ्गा मसिना पनि होइन त्यो त। किनकि यस्या प्रभा प्रभवतो जगदण्ड कोटी कोटी स वशेष वसुदादि विभूति भिन्नम तद् ब्रह्म निष्कलमनन्तमशेष भूतम गोविन्दमादि पुरुषम तमहं भजामि। एउटा ब्रह्माको जीवनदिमा 14 मनुहरूको शासन हुन्छ भनेको त्यो मनु, अनि मनुसँगसँगै मनुको डिपार्टमेन्ट हुन्छ, धेरै डिपार्टमेन्टहरू हुन्छ, जस्तो के अरे मनु, मनुपुत्र, इन्द्र, इन्द्रका सहायक देवता सप्तर्षि होइन, अनि मन्वन्तर अवतार, यी डिपार्टमेन्टहरू हुन्छन् युनिभर्सल एफेयर्सहरूलाई म्यानेजमेन्ट गर्ने, यो चाहिँ सारा ब्रह्माण्डको म्यानेजमेन्ट टिम हो। त्यसमध्ये एउटा इन्द्र पनि हो, भनेपछि एउटा ब्रह्माजीको आयुमा 14 इन्द्रहरू हुन्छन् है, 14 इन्द्रहरू हुन्छन्। अब एउटा ब्रह्माजीको आयुमा 14 इन्द्र, त्यस्ता ब्रह्माजीहरू के हुन्छ अरे, ब्रह्माय एष जगदण्ड विधानकर्ता गोविन्दमादि पुरुषम तमहं भजामि। भगवान्को एउटा सास फेर्दाखेरि त्यो सारा ब्रह्माण्ड नै भगवान्को शरीरभित्र छिर्छ, एउटा सासमा, एउटा सासमा सारा अनन्त कोटी कोटी स वशेष वसुदादि विभूति भिन्नम भनेको छ होइन, जगदण्ड कोटी, करोडौँ करोड ब्रह्माण्डहरू एउटा भगवान्को पुवालबाट निस्किरहेका छन्। एउटा पुवालबाट करोडौँ करोड, कतिवटा पुवाल होला भगवान्को शरीरमा होइन, त्यति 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 भनेपछि कति कति हाम्रो इमेजिनेसनभन्दा बाहिरको कुरा, भनेपछि भगवान् कति शक्तिशाली हुनुहुन्छ नि होइन। तर त्यस्तो भगवान्लाई इन्द्रले के सोध्दैछ, बा मेरो सिंहासन पो लिइदिन्छ कि, त्यस्तो डर छ ल। हेर्नुहोस् त इन्द्रलाई, र उनले के गरे, कामदेव र अप्सराहरूलाई पठाए भगवान् नरनारायणको तपस्यालाई भङ्ग गर्नको लागि भनेर, र ती अप्सराहरू आएर नाच्न थाले, गाउन थाले, अनेक प्रकारको क्रियाकलाप गर्न थाले होइन, भगवान्लाई केमा, काममा फसाउँछु भनेर होइन। यो कामदेव एकचोटि उहाँ वृन्दावनमा पनि गएको थियो कृष्णलाई मोहमा पार्नलाई, तर के भयो, कृष्णको रूप देखेर आफै मोहमा परेर भुइँमा बिहोस भएर लड्यो होइन। कृष्णले के भन्नुभयो थाहा छ कामदेवलाई, युद्ध धनुष बाण लिएर आएछ क्या, उसको पुष्प बाण छ नि त होइन, अनि त्यो सन्तापन उद्दीपन इत्यादि बाणहरू हुन्छन् कामदेवको, त्यो सब बाण लिएर आएछ। अनि कृष्णलाई भने, कृष्णले उसलाई भन्नुहुन्छ, ओ भाइ के गर्ने, किल्लामा बसेर युद्ध गर्ने कि खुला मैदानमा युद्ध गर्ने होइन, किल्ला बसेर युद्ध गर्ने भने के, खुल्ला मैदान युद्ध गर्ने भने के, अनि किल्लामा बसेर युद्ध गर्ने भनेको लुकेर प्रहार गर्ने के, जस्तो त्यो तपस्वीहरू हुन्छ नि, सारा संसारको काम बासना स्त्रीहरूलाई नहेरिकन चाहिँ एकान्तमा गएर तपस्या गरे हुन्छ नि, त्यो किल्लामा बसेर सबै सुरक्षित भएर चाहिँ युद्ध गरे हो क्या, त्यो कामसँग युद्ध गरे होइन। खुल्ला मैदानमा युद्ध गरे भने सारैतिर अत्यन्त विश्व सुन्दरीहरूलाई
पनि कामले प्रभावित नहुनु त्यो चाहिँ मैदानमा युद्ध गर्ने हो के, यो भगवान् कृष्णको विशेषता हो। उहाँको अगाडि हजारौँ ती गोपीहरू छन् जो लक्ष्मी सहस्र सतसम ब्रह्मसेव्यमानम, हजारौँ करोडौँ लक्ष्मीभन्दा पनि सुन्दर ती गोपीहरू हुनुहुन्छ, तर ती गोपीहरूका बिचमा रहे पनि भगवान् कृष्णको हृदयमा कामले प्रवेश गर्न सकेन। उल्टै कामदेव नै विमोहित भएर भुइँमा लडेर मूर्छा परे, त्यसैले भगवान्को नामै के रह्यो अरे, मदन मोहन। आजको दिनमा पनि तपाईँहरू मदन टेर भन्ने ठाउँ छ वृन्दावनमा, त्यो मदन टेरमा जानुभयो भनेदेखि जहाँ कामदेव बियोस भएर लडेका थिए कृष्णलाई चाहिँ देखेर, कृष्णको सुन्दरतालाई देखेर, त्यस्तो ठाउँलाई मदन टेर भन्छन् हेर्नुहोस् है। र आजको दिनसम्म पनि भगवान्का भक्तहरू चाहिँ भगवान् मदन मोहनको चरण कमलको दर्शन गर्न जान्छन्, ताकि हामीहरूको हृदयभित्रको पनि कामलाई चाहिँ भगवान्ले मोहमा पारिदिनुहोस् भनेर आजको दिनसम्म भगवान् मदन मोहनको दर्शन गर्नलाई भक्तहरू जाने गर्दछन्। त्यस्तो विशेषता छ भगवान् मदन मोहनको। र भनिएको पनि छ कि कन्दर्प कोटि कमनीय विशेष शोभम गोविन्दमादि पुरुषम तमहम भजामी। त्यस्ता कोटि कन्दर्पहरू पनि भगवान्को विशेष शोभालाई देखेर मोहमा पर्छन्। त्यस्तो विशेषता भगवान्को छ, त्यस्तो सुन्दर हुनुहुन्छ भगवान्। त नरनारायण ऋषिलाई त केही असर परेन, जस्तो कुनै कुनै जस्तो देवताहरू, जस्तो शिवजीले पनि काममाथि विजय प्राप्त गर्नु, कामदेव बाण लिएर गएको थिए शिवजीलाई प्रहार गर्नलाई होइन। जब देवतालाई आपतकालीन परिस्थिति आयो, अब शिवजी तपस्यामा लिन हुनुहुन्छ, कसै गरी तपस्या टुट्दैन, के गर्ने त भनेपछि कामदेव बाण हातमा लिएर चाहिँ माता पार्वतीलाई अगाडि राखेर शिवजीको छातीमा कामदेवले बाण प्रहार गरे। शिवजीलाई त्यो कामले प्रहार छुन त सकेन, तर त्यो कामको अर्को रूप हुन्छ नि, भाइ, कामको भाइ के हो, क्रोध, काम एष क्रोध एष रजगुण समुद्भवम महाशनो महापापमा विद्येनमिह वैरिनम। काम एष क्रोध एष, जब त्यो लस्ट अनफुलफिल्ड हुन्छ, काम वासना पूर्ति हुँदैन, त्यसपछि हृदयमा के हुन्छ, क्रोध जागृत भएर आउँछ। त्यस कारणले शिवजीलाई कामले त केही गर्न सकेन, तर क्रोधले तुरुन्त तेस्रो नेत्र खोल्नु भएर आगो निकालेर कामदेवलाई भस्म बनाइदिनु भयो, डढेर खरानी भयो कामदेव होइन। भनेको कामलाई जित्नु भयो, तर क्रोधलाई जित्न सक्नु भएन। तर भगवान्लाई रिस उठेन अरे, भगवान्लाई हाँस उठ्यो अरे, यो बिचरा इन्द्र, यो बिचरा कामदेव मलाई मोहमा पार्न पारेको, यता हेर तेरा अप्सराहरू मलाई देखाउन आएको, यहाँ हेर भनेर भगवान्ले आफ्नो जङ्गाबाट, आफ्नो तिग्राबाट भगवान्ले अनेक किसिमका दिव्य अप्सराहरू प्रकट गर्नुभयो, अनेक अनेक लाखौँ अप्सराहरू, त्यो सारा अप्सराहरूको स्रोतै भगवान् त हो। किनकि भगवान्ले त गीतमा बलम बलवताम चाहम कामराग विवर्जितम धर्म विरुद्ध भूतेषु कामोस्मी भरतर्षभ। यो संसारमा जति पनि सुन्दर वस्तुहरू छन्, ती सुन्दरता सुन्दर वस्तुहरूको स्रोत के हो, कृष्ण हो, कृष्ण हो। कहिलेकाहीँ हामीहरू देख्छौँ यो संसारमा कोही व्यक्तिहरू चाहिँ केही वस्तुको लागि पागलचरी लाग्छन् है, पागलचरी, कति सुन्दर कति सुन्दर, ओहो कसैलाई नेचुरल इन्भाइरोमेन्ट मनपर्छ, ओहो यो हिमाल कति सुन्दर पागलचरी भएर त्यो हिमाल चढ्नलाई हिँड्छन् होइन, मरे पनि जानै फाल्छु भनेर हिमाल चढ्नलाई हिँड्छ, हिमालताको सुन्दरताबाट पागल भएर। कोही मान्छेहरू कुनै पेन्टिङ देखेर ओहो यस्तो राम्रो पेन्टिङ, म करोड रुपियाँ तिरेर भए पनि यो पेन्टिङ लिन्छु भनेर पागलचरी लागेका हुन्छन् होइन। कसैलाई केही गीत मनपर्छ, कसैलाई फिल्म मनपर्छ, कसैलाई सिरियल मनपर्छ, कोही पुरुषलाई नारी मनपर्छ, नारीलाई पुरुष मनपर्छ, अनि कसैलाई के अब केही हुन्छ नि टिभी सो, कुनैलाई फिल्म मनपर्ला, कसैलाई क्रिकेट मनपर्ला, कसैलाई फुटबल मनपर्ला होइन, अनेक प्रकारका वस्तुहरूप्रति मान्छेहरू पागल भएर लागिरहेछन्। तर कृष्णले होइन मान्छेहरूलाई मोबाइलको पछि एकदम होइन लागि परेका छन् कोही, तर भगवान् कृष्ण त भन्नुहुन्छ कि यद्यत् विभूतिमत् सत्त्वम श्रीमत् ऊर्जितम एव वा तत्तत्तेव अवगच्छत्वम मम तेजो अंश सम्भव। यो संसारमा जति पनि सुन्दर वस्तुहरू छन्, जति पनि आश्चर्य लाग्दो वस्तु, क्या दामी, ओहो यसको लागि त म फिदा छु, म त पागल छ यसको लागि लाग्छु भनेर लाग्यो भन्छ नि, भगवान्ले भन्नुहुन्छ ती सारा वस्तुहरू भनेको भगवान्को अनन्त ऐश्वर्यको एउटा सानो नगण्य टुक्राको पनि प्रतिबिम्बित छाया मात्रै हो, त्यो सुन्दरता भनेको। भनेपछि भगवान् साक्षात कृष्ण कति सुन्दर हुनुहोला, कृष्णले हामीलाई कति प्रेम दिन सक्नु होला, कृष्ण कति सुन्दर, हामी त हाम्रो इमेजिनेसन भन्दा हाम्रो सोचाइभन्दा पनि सुन्दर भगवान्को रूप छ। र वर्णन छैन शास्त्रमा भगवान्को सुन्दरतालाई वर्णन गर्नका लागि, शास्त्रमा शब्द नभएर के भनेको छ, मधुरभन्दा माथि शब्दै पाएनौँ,
त्यसैले अधरम मधुरम बदनम मधुरम हसितम मधुरम गमनम मधुरम हृदयम मधुरम चलितम मधुरम मधुराधिपतेर अखिलम मधुरम। गायकहरूले कविकारहरूले शास्त्रज्ञहरूले योभन्दा उत्तम शब्द नै प्राप्त गरेन, त्यस कारणले सबै शब्दमा मधुर भनेर लगाइदिए। मधुरभन्दा माथिको शब्द भगवान्लाई वर्णन, यो संसारमा कुनै शब्द लगाएर भगवान्को सुन्दरताको व्याख्यान गर्न सकिँदैन, त्यस्तो भगवान्को सुन्दरता छ। यो भौतिकवादी शब्दले भगवान्को सुन्दरतालाई के पक्रिन सक्ला होला? जस्ट एउटा हिन्ट दिन सकिन्छ कि कस्तो हुनुहुन्छ है भगवान्। यसलाई भन्छ चन्द्र शाखा न्याय भन्छ क्या। चन्द्र शाखा न्याय भनेको कस्तो? चन्द्रमा खोइ कसैले सोध्छ नि होइन, कसरी देखाउने चन्द्रमा खै? उयो रुख छ नि, यो रुखको हाँगा छ नि, रुखको हाँगाबाट अलिकति माथिपट्टि हेर त चन्द्रमा छ। अब त्यो रुखको हाँगामाथि चन्द्रमा भएको त होइन, छ त रुखको हाँगामाथि चन्द्रमा छ छैन, तर हामीहरूलाई बुझाउनको लागि चाहिँ के गरिन्छ, के भनिन्छ, त्यो शाखाभन्दा माथिपट्टि चन्द्रमा छ भनेर भन्छौँ। त्यो त जस्ट उदाहरण दिनको लागि, बुझाउनको लागि। त्यस्तै गरी भगवान्को सुन्दरताको व्याख्यान त कुनै शब्दद्वारा सीमित छैन, तर पनि केही चन्द्र शाखा न्याय तरिकाले चाहिँ के गरिन्छ, हाम्रो शास्त्रमा भागवतमा अथवा कविहरूले चाहिँ आफ्नो भजनहरूमा भक्तहरूले थोरै केही हिन्ट दिनुभएको छ भगवान्को सुन्दरताको। र त्यो त्यति मात्रै, त्यो हिन्ट मात्रै पनि हामीलाई के लाग्छ, ओहो यस्तो अपार सुन्दरता त संसारमा कसैको छैन जस्तो लाग्छ, भने साक्षात भगवान्को दर्शन गर्न पायौँ भनेदेखि, साक्षात भगवान्लाई भेट्यौँ भने, उहाँको सुन्दरताको अनुभव गर्न पायौँ भनेदेखि कस्तो चाहिँ होला, हाम्रो इमेजिनेसनभन्दा बाहिरको वस्तु भयो, सोच्न हाम्रो मनुष्यको बुद्धिले भ्याउन नसक्ने वस्तु भयो भगवान्को सुन्दरता। त के भयो, भगवान्ले के गर्नुभयो, आफ्नो जङ्गाबाट अनेक अनेक अप्सराहरू प्रकट गर्नुभयो, र ती अप्सराहरूलाई देखेर कामदेव मोहित भए। हेर्नुहोस् है, जो चाहिँ मोहमा पार्न भनेर आएका थिए आफ्नो अप्सराको ग्याङ लिएर, उनै कामदेवै के भयो, त्यहाँ ती भगवान्को शक्तिद्वारा प्रकट भएका ती अप्सराहरूलाई देखेर आश्चर्यचकित भएर हेर्न थाले, लौ न यस्तो अप्सरा त आजसम्म मैले देखेको थिइनँ। अनि भगवान्ले मुसुक्क हाँसेर के भन्नुभयो, कामदेव मेरो तर्फबाट इन्द्रलाई यो अप्सराहरूमध्ये कुनै एउटा छानेर लिएर गिफ्ट लगाएर देऊ इन्द्रलाई, मेरो तर्फबाट गिफ्टको रूपमा यी अप्सराहरूमध्ये कुनै एउटा अप्सरा लिएर जाऊ भनेर। अनि त्यसपछि उसले हेरेर त्यहाँबाट एउटा अप्सरालाई छैन जसको नाम हो उर्वशी। यो स्वर्गको अप्सराहरूमा सबैभन्दा उत्कृष्ट अप्सरा को हुनुहुन्छ, किन? किनकि यो भगवान्ले प्रकट गर्नुभएको, आफ्नो निज शक्तिबाट प्रकट गर्नुभएको उर्वशी। सबै अरू अप्सराहरूमध्ये सबभन्दा सुन्दर अप्सरा उर्वशी हुनुहुन्छ। हेर्नुहोस् है, मिस हेभेन भनौँ होइन, अब यो संसारको मिस युनिभर्सको पछाडि, मिस वर्ल्डको पछाडि त मान्छे लागिपरेका छन् भने, अब मिस हेभेनको पछाडि के हुँदो होला होइन, कति सुन्दर होला। भागवतमा लेखा छ है, त्यो स्वर्गका जति पनि स्त्रीहरू छन् नि, उनीहरूले यो पृथ्वीका त्यो विश्व सुन्दरीहरूलाई देखेँ भनेदेखि उनीहरूलाई के जस्तो लाग्छ भन्दा भ्यागुत्तिनी जस्तो लाग्छ भनेर भागवतमा लेखा छ। हो भ्यागुत्तिनी जस्तो लाग्छ भनेर लेखा छ भागवतमा। यतिसम्म कि है, देवताहरू जस्तो अप्सराहरूलाई नि यो मान्छेहरू यतिसम्म तुच्छ लाग्छ, यतिसम्म तुच्छ लाग्छ कि उनीहरूलाई श्राप दिनु पऱ्यो भनेदेखि तँलाई मनुष्यले भोग गरोस् भनेर भन्छन् के। जस्तो एकचोटि उर्वशीलाई श्राप परेको थियो, मित्र र वरुण दुईजनाले देवताहरूले चाहिँ उर्वशीसँग सङ्ग गर्न चाहन्थ्यो, उर्वशीले मान्नु भएन त्यस समयमा केही कारणवश, र त्यस समयमा ती देवताहरूले के गरे, तिमीले हाम्रो देवताको प्रपोजल रिजेक्ट गरेको होइन, तँलाई मनुष्यले भोगोस् भनेर श्राप दिएका थिए। भन्नुपर्दा कस्तो, जस्तो कि हामीहरूको भाषामा नि कसैले कसैलाई गाली गर्नु पऱ्यो भनेदेखि नि ए सुँगुर भनेर गाली गर्छ नि होइन, ए कुकुर भनेर गाली गर्छ, मतलब हाम मनुष्यको दृष्टिमा त्यो कुकुर जस्तो हीन हो नि होइन, सुँगुर जस्तो हीन हो नि, देवताहरूको दृष्टिमा मनुष्य त्यस्तो हीन हो के, किनकि तँलाई मनुष्यले भोग गर जा भनेर एकदम हीन तरिकाले क्या अत्यन्त। अनि उर्वशीलाई वास्तवमा आउनु परेको थियो यहाँ पृथ्वीमा, र उहाँले चाहिँ यो पृथ्वीमा सबभन्दा उत्कृष्ट व्यक्तित्वलाई छान्नु भयो, राजा पुरुरवा हुनुहुन्थ्यो त्यस समयमा, र पुरुरवासँग उहाँले सँग गर्नुभयो, उहाँलाई त केही समय व्यतीत गर्नु थियो जस आफ्नो श्रापलाई मुक्ति गर्नु थियो, त्यस कारणले उहाँले आउनुभयो। र यहाँ आएपछि पनि उहाँले के गर्नुभयो, उहाँले भन्नुभयो कन्डिसन राख्नु भएको थियो कि म यहाँ आएपछि मेरो कन्डिसन के छ, धेरै तिनवटा कन्डिसन राख्नुभयो, त्यसमध्ये एउटा कन्डिसन के हो भनेदेखि, म कहिले पनि तपाईँलाई सङ्घको समयबाहेक अरू कुनै समयमा निर्वस्त्र देख्न चाहन्न, एउटा शर्त। अर्को शर्त के थियो भन्दा, मेरा दुईवटा यी बाख्राका पाठाहरू छन्, यी बाख्राका पाठाहरूलाई तपाईँले सुरक्षा प्रदान गर्नुपर्छ, यो शर्त। र तेस्रो शर्त राख्नुभयो कि म यो पृथ्वीमा त बस्छु तर म घिउ बाहेक अरू केही पनि खान्न, केवल मात्र शुद्ध गाईको घिउ खान्छु, अरू केही पनि म खान्न।
देवताहरूको भोजन भनेको घिउ हो, हेर्नुहोस् यहाँबाट थाहा हुन्छ होइन? कि त्यसैले त हामी यज्ञ गर्दाखेरि सधैँ के गर्छौँ, घिउको आहुति दिन्छौँ नि अग्निमा, होइन? त्यो देवताहरूले खाने भनेको घिउ हो। यो पृथ्वीको अरू कुनै पनि वस्तु उनीहरूलाई खान मन लाग्दैन, उनीहरूलाई घृणित जस्तो लाग्छ, अरू कुनै खानेकुरा मन पर्दैन, त्यो घिउ मात्रै उनीहरूले ग्रहण गर्ने। उर्वशीले किन म घिउ मात्रै खान्छु भन्नुको अर्थ के हो कि उर्वशीलाई देखेर के भयो, कामदेव पनि भिउमा परे र इन्द्र लगेर भगवान् नारायण नरनारायण ऋषिले के गर्नुभयो, गिफ्टको रूपमा प्रेजेन्टको रूपमा उर्वशीलाई टक्राइदिनु भयो, तर भगवान्लाई कसैले केही गर्न सकेनन्। यस्तो विशेषता छ भगवान्को।